बसेर हुन्छ हुन्छ उपस्थित आयोजित आवाज नपुग्ने भयो जनार्दनहरू आज मलाई यस नागरिकको हैसियतले यस सभा भवनमा आमन्त्रित गरेर बन्दन बन्दन धन्यवाद मेरो मलाई दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा यहाँहरूप्रति धेरै आभार व्यक्त गर्दछु र म आफ्नो परिचय दिने सिलसिलामा मेरो घर प्युठान जिल्ला लुङ गाविस पुरानो पञ्चायत कालको वार्ड नम्बर 3 हो र यही ठाउँमा बसेर हामी काम गरेको हो मैले र म सानै उमेरदेखि समाजको सेवा गर्ने भावना भएको व्यक्ति हुँ र मैले आफ्नो जिल्लामा धेरै समयसम्म 11 वर्षको उमेरदेखि नै मलाई यो शोषण गर्ने मान्छेहरूको पनि विरोध गर्ने गरिब जनताहरूको सेवा गर्नुपर्छ भन्ने भावना मलाई त्यतिखेरदेखि नै उत्पन्न भएको हो र मैले समाजको सेवा गर्दै नै आएँ जिल्लामा विकासका कामहरू भने मैले आफ्नो क्षेत्रमा आफ्नो खोला ठाउँमा गाउँमा धेरै नै गरे जस्तो लाग्छ किनभने लुङ गाउँमा पहिलो प्रथम स्कुल थिएन एउटा प्राइमरी स्कुल म काठमाडौँमा पढ्न गएको अवस्थामा आधा सब्जेक्ट शिक्षा परामर्श सरकार थियो त्यतिखेर त्यो परामर्शदाता सरकारमा त्यहाँदेखि शारदा शमशेर थियो शिक्षा मन्त्री थिए अहिलेको त कुरा कस्तो थियो भने राणाजीहरूको धेरै चाकरीहरू चलन थियो र मैले उहाँको धेरै सेवा पनि गरेँ र मैले अरू के माग गरेँ भनेदेखि मलाई अरू केही चाहिएको थिएन सरकार अब मलाई झन् एउटा स्कुल दिनु पऱ्यो हाम्रो गाउँमा धेरै जनता पनि छन् र स्कुल जान्यो छैन र ती एकता त्यो खोलेको छैन त्यसमा पनि झन् हाम्रो गाउँमा धेरै जनता सुन्नु भएको ठाउँमा स्कुल नभएको हुनाले एउटा प्राइमेरी स्कुल स्वीकृति गरिदिनु पऱ्यो भनेर मैले भने त्यसो भए कति छ त्यो जनसङ्ख्या भने जनसङ्ख्या त त्यहाँ 3,000 छ अहिले आएको भनेर मैले भने त्यसो भए अब भोलि पर्सि यहाँ डिभिजन शिक्षाका डिभिजनहरूको बैठक छ पर्सि त बैठक हुन्छ त्यो बैठकमा त शिक्षा मन्त्रालयमा आएस् र एउटा निवेदन लेखेर मलाई दिनु र एउटा स्कुल पाउँ भनेर त्यसै बखतमा मैले त्यो डिभिजन चाहिँ तौलिया हो तौलियाको डिभिजनलाई मैले चाहिँ यो आदेश दिन्छु र स्कुल चाहिँ स्वीकृति हुन्छ स्कुल पाउनु पाउँछु तिमीहरूले पढ्नु पढाउन पाउँछु भनेर सादा सुन्दरी भनेपछि स्कुल स्वीकृति भयो सर्वस्तरी मैले गरेको काम एउटा त्यो हो त्यसपछि उमेर पनि बढ्दै गयो त्यहाँबाट राजनीतिमा अलिकति चासो पनि भयो नेपाली काङ्ग्रेसको राजनीतिमा म पहिले सुरुमा झन्डै सम्मिलित भएँ 7 सालको क्रान्तिमा सल्यान र जाजरगढमा उत्केर त पढ्ने पाठशाला थिएन जाजरगढमा दाङ्गा गुरुप्रसाद गौतम गुरु हुनुहुन्थ्यो उहाँले चाहिँ पढाउनुहुन्थ्यो र उहाँको साथमा म पढ्ने आएको बेलामा जाजरकोटमा जान्यो 7 सालको क्रान्ति सुरु भएको रहेछ दाङमा कब्जा गरेर सल्यानमा जाने आए पनि सल्यानबाट निबहादुर मल्लले चिठी पठाउनु भयो हामीले प्राइभेट स्कुलमा पढ्थ्यौँ कालीमाटी जाजरकोट कालीमाटीमा चम्चेरजङ शाहको घरमा अनि त्यहाँबाट उहाँले पढाएपछि उहाँसँग मेरो परिचय पनि थियो सल्यानमा र लो अब त्यहाँका विद्यार्थीहरू सबै सम्मिलित भयो नि अब आज भोलि झन् जाजरकोट कब्जा हुने हो ए दार्जिलिङ सल्यान कब्जा हुने हो सल्यानमा आइपुग्यो नि त्यसपछि जाजरकोटमा हुन्छ भन्दा भनेपछि हामी सल्यानमा आयौँ त्यहाँ कब्जा भयो त्यहाँपछि चाहिँ जाजरकोटमा गयो जाजरकोट कब्जा भयो र त्यसपछि मुस्कोटतिर जाने भन्ने कुरा थियो हामी पढ्ने विद्यार्थी हामीलाई नलैजानुहोस् भन्दा भन्यौँ र
बहादुर मल्लमा त्यहाँदेखि दाङका केशव भर दिने हुनुहुन्थे र हामीलाई त्यहाँदेखि छोडिदिए हामी त्यहाँ पढ्यौँ त्यसपछि अलिकति चासो बढ्यो राजनीतिमा र पछि घरमा आएपछि काठमाडौँतिर जाने कार्यक्रम पनि भयो राजनीतिमा सुरु भयो सुरु हुँदाहुँदै विशेषक मेरोसित धेरै सम्बन्ध पनि भयो कुराकानी पनि भइरहे हुँदाहुँदै पनि जिल्लामा त आइदियो जिल्लामा आएर काम गर्ने मौकामा त पहिले नेपाली काङ्ग्रेसको जिल्लाको चाहिँ महामन्त्री सभापति सभापति उठ्यो महामन्त्री भन्ने सभापति उठेर महामन्त्रीमा 2.5 वर्षसम्म काम गरेँ 14 सालदेखि 16 सालसम्म 16 सालको भदौमा फेरि राजनीति नियुक्ति गरेर जिल्लाको जिल्ला विकास अवसरमा पनि म नियुक्ति भएँ र 1.5 वर्ष जति त्यसमा पनि काम गरेँ पछाडि सरकार भङ्ग भयो सरकार भङ्ग भएपछि म पनि जान्छु त्यहाँबाट निष्कासित भएँ राजनीति नियुक्ति हुनाले र त्यसपछि त्यसभित्र मैले चिन्छु जिल्लामा 20 वटा प्राइमेरी स्कुल हाम्रो क्षेत्रमा 84 नम्बर क्षेत्रमा मैले पढेको हुँ र गाउँमा अस्पताल थिएन आयुर्वेद अस्पताल चाहिँ सुविधा गराएर त्यहाँ चाहिँ राख्यो अनि त्यहाँबाट चाहिँ त्यो कर्मशः हुलाक पनि त्यहाँ व्यवस्था भयो अब हाई स्कुलको पनि व्यवस्था भयो अब चाहिँ बानी भन्नेमा चाहिँ पहिले हाम्रो हाई स्कुल चाहिँ पुग्यो त्यसमा त्यो हाई स्कुल राख्नेमा सबभन्दा ठुलो भूमिका मेरै थियो र सबभन्दा पहिले जग्गा चाहिने अब जग्गा हेर्दाखेरिमा हाम्रै परिवारको भित्र चाहिँ जग्गा पऱ्यो र मेरो दाजुको अंशमा थियो मैले दाजुलाई चाहिँ कन्भिन्स गरेर जग्गा दिउँ भनेर हामी मिल्यौँ त्यही भाइ मिलेर त्यहाँ त जग्गा दियौँ जग्गा दिएपछि त्यहाँ छ गाविसको बिचमा त्यो माध्यमिक विद्यालय खोल्यो महानेमा र त्यो विद्यालय खोलेपछि म त्यस विद्यालयको सञ्चालन समितिको अध्यक्ष भएर पनि मैले 2 वर्षसम्म काम गरेँ र विद्यालयले त्यसपछि अहिले आएर पोहोर सालमा चाहिँ मलाई सम्मान पनि गराएको थियो र त्यसपछि चाहिँ त्यो जिल्लामा धेरै काम मैले त्यहाँ गर्दै गएँ स्वस्थगरको चाहिँ धेरै विरोध गर्ने हुनाले मलाई त राम्रो मान्दैन त्यो स्वस्थगरहरूले फटाहरूले त तर जनता जनार्दनले अत्यन्त मान्थे र गाउँमा अलिकति शोषण जस्तो पनि थियो ठुला बडा मान्छे अहिलेका चाहिँ शोषण गर्ने त्यस्तालाई सबैलाई चाहिँ निर्मूल गराएर मैले चाहिँ जनतालाई साह्रै सेवा गरेको हुनाले मलाई आजसम्म पनि किसानमा जनताहरूले नराम्रो चाहिँ मान्दैनन् होला र कर्मशः त्यस्तै किसिमले पछि चाहिँ त्यसलाई पनि पर्व भएन राजनीति गर्ने चाहिँ कुरा पनि हरायो राजनीतिमा के हुने थियो भने सबै कुरा मिल्नुपर्ने भए त अब चाहिँ अर्थ पनि चाहिने जनसङ्ख्या पनि चाहिने घरमा चाहिँ आएको सेवा गर्ने मान्छे पनि चाहिने त्यसलाई मरेपछि 39 सालमा मेरो राजनीति एक किसिम सकिने भयो र स्कुलको सेवा पनि मैले गर्दै गएँ त्यसपछि स्कुलको सेवा पनि मैले 26 वर्षसम्म स्कुलमा पढाएको हुँ माणिखोलामा पनि पढाएँ अहिले यहाँ हाम्रो भैबेदले भन्नुभयो मार्सी गाउँ भन्नुभयो मैले कोठी गाउँमा स्कुलमा चाहिँ 1 वर्ष पनि पढाएको हुँ त्यहाँ पनि र लुङमा पनि पढाएँ डाबी भन्ने डाबी स्कुलमा पनि मैले पढाएको हुँ 11 वर्षसम्म करिब करिब सबै ठाउँमा गरेर 26 वर्षसम्म शिक्षामा सेवा गरेँ र काम कुरा त मैले गरेका त धेरै छन् कामहरू तर झन् सर्टकरीमा भन्दैछु त्यसपछि अब गाउँमा बस्ने स्थिति आएन अब विकासको ठाउँ चाहियो छोराहरू धेरै भए छोरा 4 भाइ छोरा 4 बहिनी छोरी अब जुलाई पल्लो गइहालिन् म एक्लो मान्छे नै त्यहाँ पाहाडमा यिनीहरूको विकास गर्न नसक्ने भएँ र यिनको भविष्य बिग्रेला भनेर म दाङतिर आउने प्रयास गरेँ 53 साल मङ्सिरको यो साउनको 27 गते म दाङमा आएको हुँ र अहिले दाङमा आएपछि छोराहरूको पनि प्रगति राम्री भएको छ मलाई पनि राम्रो छ दाङमा पनि हामी कहाँ छौँ भनेदेखि अहिले चाहिँ बेलजुनी भन्छन् यो चाहिँ नगरपालिका सुपुर नगरपालिका